प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। पार्टी नेतृत्व र सरकार विरुद्ध नेकपा भित्र विवाद। सरकार र पार्टीको जिम्मेवारी बाँडफाँडमा पक्षपात भएको स्थायी समिति सदस्यहरूको आरोप। नेपाली कांग्रेसको विधान मस्यौदामा शीर्ष नेताहरूबीच सहमति जुट्यो। केन्द्रीय कार्य समितिबाट अनुमोदन हुन बाँकी। देशभरका स्थानीय निकायमा कार्यरत कर्मचारीको आन्दोलनका कारण स्थानीय निकायको कामकाज ठप्प। सेवाग्राही मारमा। आफ्नो सरकारी निवासलाई विश्वविद्यालय बनाउने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको घोषणा। इस्लामाबाद नेशनल युनिभर्सिटी स्थापना गरिने। र शहीद स्मारक डिभिजन लिग फुटबलका आजका खेलमा मछिन्द्रा फ्रेन्ड्स र एनआरटीको जित। सरस्वती हिमालयन र जावला खेल पराजित। प्राइम समाचार अब विस्तारमा। दाङको राम्रीमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। 7 जना घाइते भएका छन्। बसमा सवार अन्य 13 जनाको अवस्था अज्ञात छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि र पछिल्लो अपडेट हामीलाई दिनको लागि दाङ संवाददाता सुशील बस्नेत हाम्रो फोन लाइनमा हुनुहुन्छ यतिखेर र यो दुर्घटनाको विस्तृत विवरण हामी बुझ्नको लागि उहाँसँग फोनबाट हामी बुझ्नेछौँ। सुशीलजी। हजुर वीरेन्द्रजी। यो दाङको राम्रीमा दुर्घटना भयो भन्ने भर्खरै मात्र हामीलाई समाचार प्राप्त भएको छ। त्यहाँको पछिल्लो अवस्था के छ त्यसको विषयमा जानकारी गराउन न। हजुर, दाङमा आज बेलुकी अपराह्नपख एउटा दुर्घटना भएको छ। विद्यार्थी सवार बस दुर्घटना भएको छ। त्यसमा शिक्षकहरू पनि हुन्थ्यो। प्राविधिक शिक्षालयको बस दुर्घटना भएको जुन सल्यान र दाङको सीमामा पर्ने तुलसीपुर महानगरपालिका 3 राम्रीमा यो दुर्घटना भएको छ। एकदमै एउटा विकट ठाउँ हो जहाँ बस चाहिँ दुर्घटना बस 500 मिटर तल खसेको भनेर त्यहाँ इलाका प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ। अहिले पछिल्लो जानकारी अनुसार भर्खरै मात्र मलाई इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी प्रेमबहादुर साईले टेलिफोन सम्पर्कमा भन्नुभएको छ, जहाँ उद्धार कार्यमा उहाँहरू खटिनु भएको छ। उहाँले 16 जनाको शव फेला परिसकेको, त्यसमा 3 जना महिला र 13 जना पुरुष को शव फेला परेको छ भनेर भन्नुभएको छ। जुन टोटल संख्या 16 जना भएको छ भने उद्धार कार्यमा खटिएको सुरक्षाकर्मी लगायत स्थानीयहरूको प्रयासमा चाहिँ 8 जनालाई चाहिँ घाइतेहरूलाई उद्धार गरिएको छ र 5 जना घाइतेहरूलाई हामीले बोकेर माथि उकालोमा ल्याउँदैछौँ भनेर डिसी प्रेमबहादुर साईले चाहिँ भन्दै हुनुहुन्छ। कुल संख्या 31 जना मध्येमा 13 जना घाइतेहरूलाई चाहिँ उद्धार गर्ने क्रम भएको छ। उहाँहरूलाई फेला पारेको छ। 16 जनाको शव फेला परेको छ भने बाँकी 2 जनाको खोजी कार्य पनि भइरहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। जस्तो सुशीलजी, बस पनि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भनेर भनिएको छ। दुर्घटनाको कारण चाहिँ केही पत्ता लागेको छ? कसरी दुर्घटना भयो? सामान्यतया चाहिँ यातायात दुर्घटनाहरू चाहिँ पहाडी क्षेत्रमा बढी हुने देखिया छ। किनभने साँगुरो बाटो, घुम्ती बाटो, त्यसपछि विभिन्न ठाउँमा जीर्ण रहेका सडकहरू र अत्यधिक गाडी दौडाउने कारणले पनि दुर्घटना भएको भनेर भन्न सकिन्छ। तर अहिले यसै कारणले चाहिँ त्यो बस दुर्घटना भयो भन्न सकिने स्थिति छैन। किनभने अहिले सबै उद्धार कार्यमा अत्यन्त चिन्तित अवस्थामा र चालक को अवस्थाको बारेमा पनि अहिले जानकारी प्राप्त नभएको हुनाले र घाइतेहरूले पनि त्यो बारेमा बोल्न नसकिने स्थिति भएको हुनाले पनि यसै गरी दुर्घटना भएको र प्रत्यक्षदर्शी अनुसार त्यो बारेमा चाहिँ जानकारी लिने अवस्था नभएको हुनाले पनि यसै गरी भएको भन्न सकिँदैन। तर बाटो चाहिँ जीर्ण अवस्था छ र धेरै मोडहरू खाएको र बाटो त्यति राम्रो नभएको कारणले पनि दुर्घटना हुन सक्ने चाहिँ आकलन गरिएको छ त्यो क्षेत्रमा चाहिँ। जस्तो सुशीलजी, अब यो भौगोलिक हिसाबले पनि अलिकति विकट क्षेत्रमा दुर्घटना भयो भन्ने किसिमको खबर आइरहेको छ। उद्धारका लागि कतिको कठिनाई अथवा सहज के भइरहेको छ? हजुर, अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो खास गरेर दाङ र सल्यानको सीमामा पर्दछ। दाङको तुलसीपुरदेखि उत्तरतर्फ पर्छ भने सल्यानदेखि दक्षिणतिरको भागमा पर्दछ। इलाका प्रहरी कार्यालय र उतातिरबाट चाहिँ सल्यानको कपुरपुरको प्रहरीले चाहिँ यसलाई उद्धार गर्नुपर्ने स्थिति देखिन्छ। सुरक्षाकर्मीले उद्धार गर्ने देखिन्छ। तर अपराह्नको यो दुर्घटना सँगसँगै अहिले अँध्यारो भइसकेको अवस्था, बत्तीको पनि समस्या कारणले गर्दा उद्धार कार्यमा चाहिँ कठिनाइ भएको छ। तर पनि उद्धार कार्यलाई चाहिँ
तीव्रताका साथ लिइराखेको गइराखेका छौँ भनेर चाहिँ डिएसपी प्रेमबहादुर शाहीले चाहिँ इलाका प्रहरी कार्यालय तुलसीपुरको प्रमुखले चाहिँ हामीलाई जानकारी दिइराख्नु भएको छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ जिल्लाका संवाददाता सुशील बस्नेत। दाङको राम्रीमा भएको दुर्घटनाको विषयमा हामीलाई थप जानकारी दिँदै अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढ्दै गएको छ। पार्टी नेतृत्वको गतिविधि र सरकारको कामलाई लिएर सत्तारूढ दल आन्तरिक विवादमा फँसेको हो। नेपाल कम्युनिस्ट इतिहासमा सबैभन्दा ठूलो र शक्तिशाली सरकार नेतृत्व गरेको दल नेकपाभित्र किन विवाद बढ्दैछ त? श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकारको नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढ्दै गएको छ। पार्टी नेतृत्वको गतिविधि र सरकारको काम कारबाहीलाई लिएर नेकपाभित्रको विवाद बढ्दै गएको हो। जारी स्थायी कमिटी बैठकमा बोल्ने मन्त्री बाहेकका अधिकांश सदस्यले सरकारले प्रभावकारी काम देखाउन नसकेको, सामान्य जनजीवनका सवाललाई नजरअन्दाज गरेको, सरकारले बदनाम व्यक्तिलाई महत्त्वपूर्ण पदमा नियुक्ति गरेको जस्ता प्रसङ्ग केलाउँदै आलोचना गरिरहेका छन्। तर नेपाली कम्युनिस्ट आन्दोलनका जानकार तथा विश्लेषक भने अहिले देखिएको समस्यालाई नेतृत्व व्यक्तिवादी स्वार्थबाट गुज्रने विगतदेखिकै समस्याको परिणाम भनिरहेका छन्। कुनै पनि संस्थालाई चाहिँ पारदर्शीपूर्ण तरिकाले विधिसम्मत र निश्चित मानकको आधारमा सञ्चालन गर्नुपर्नेमा अनि यो चाहिँ व्यक्तिगत एउटा लहर, स्वार्थ, लेनदेन, तेरो मेरो आधारमा सञ्चालन गरियो भने अनि यो खालको विकृति देखा पर्छ। अहिले सङ्घीय सरकार सहित 6 प्रदेशमा नेकपाको नेतृत्वमा सरकार छ। तर सङ्घीय सरकारमा मात्र होइन, प्रदेश सरकारले पनि देखिने गरी काम गर्न सकेको छैन, जुन विषयले जारी स्थायी कमिटीमा राम्रै स्थान पाएको छ। यो सँगै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको जिम्मेवारी बाँडफाँडमा पनि पक्षपात गरेको भन्ने सम्मको आक्रोश पोखिएको छ। सरकार र पार्टी नेतृत्वको आलोचना र प्रतिरक्षामा पूर्व एमाले भित्रकै केपी ओली र माधव नेपाल गुटका नेताहरू छन्। वामदेवले चाहिँ काम भयो भएन भन्दा पनि मलाई किन राजनीतिक रूपमा चाहिँ स्पेस दिइएन भन्ने असन्तुष्टि हो। अब भीम रावलको त्यही होला, अरूको त्यही होला। घनश्याम भुसालले चाहिँ केही इस्युमा डिबेट गर्न खोजेको हो कि भनेर देखिन्छ। तर घनश्याम भुसाल पनि कहीँ नील गगनकै रूपमा त्यहाँभित्र त पसेका होइनन् भन्ने आशंका पनि मान्छेले त्यतिकै गरेका छन्। यसको निष्कर्ष चाहिँ के हो भने काम भइ नरहेको सत्य हो, काम हुन नसकेको सत्य हो। नेकपाको 45 सदस्यीय स्थायी कमिटीमा तत्कालीन एमालेका 26 जना छन्, जसमा नवौं महाधिवेशनमा ओलीलाई भोट हालेका 14 र नेपाललाई भोट हालेका 12 जना नेता छन्। ओलीलाई मत दिएका 14 मध्ये 12 जना अहिले राजकीय नियुक्ति तथा जिम्मेवारीमा छन्। नेपाललाई भोट हालेका 1 जना मात्रै मन्त्री छन्। नेकपा एमालेको नवौं महाधिवेशनमा ओलीलाई भोट हालेकी विद्या भण्डारी राष्ट्रपति छिन् भने ईश्वर पोखरेल, प्रदीप गेवाली, रघुवीर महासेठ शक्तिशाली मन्त्री छन्। शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री र प्रदेश इन्चार्ज छन्। सुभाष नेमाङ संसदीय दलका उपनेता र विष्णु पौडेल नेकपाको महासचिव छन्। सत्यनारायण मण्डल प्रदेश इन्चार्ज र प्रदेश 2 को प्रदेशसभा संसदीय दलका नेता छन्। ओलीलाई भोट दिने मध्येका किरण गुरुङ गण्डकी प्रदेशका मन्त्री छन् भने विष्णु रिमाल प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार र पुष्प कडेल योजना आयोगका उपाध्यक्ष बनाइएका छन्। ओलीलाई भोट हालेका वामदेव गौतम र मुकुन्द नेउपाने मात्रै जिम्मेवारीमा छैनन्। गौतम र नेउपाने दुवै अहिले ओलीका आलोचक बनेका छन्। ओलीलाई भोट नहाले पनि अहिले राजकीय जिम्मेवारी पाउनेमा गोकर्ण विष्ट एक्ला नेता हुन्। उनी माधव नेपाल समूहबाट सचिव बनेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको भूगोल, इतिहास र संस्कृति नै समृद्धिको आधार भएको बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न यात्रा अर्घाखाँची नामक वृत्तचित्र तथा पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष दाहालले भौगोलिक विविधता, गौरवपूर्ण इतिहास र संस्कृतिलाई चिन्न सके मात्रै पनि नेपाल विश्व सामु गर्व गर्न लायक राष्ट्र बन्न सक्ने बताउनुभयो। नेपाल समाजवाद, सामाजिक न्याय तथा आर्थिक समृद्धिको यात्रामा अघि बढ्दै गरेको अवस्थामा यहाँका भौगोलिक, सांस्कृतिक, क्षेत्रीय तथा जातीय विविधताले
गर्दा विश्व सामु छुट्टै पहिचान बनाउन सफल भएको बताउँदै यी विविधताले समृद्धिको अभियानमा सहयोग पुर्याउने अपेक्षा राख्नुभयो। तराईदेखि पहाडी हिमालसम्म यसको भौगोलिक विविधता, यसको जातीय क्षेत्रीय विविधता, यो सबै कारणले पनि संसारकै एउटा यस्तो राष्ट्रको रूपमा नेपालको पहिचान छ जसको मौलिकता देखेर सबै मन्त्रमुग्ध हुन्छन्। कार्यक्रममा अर्घाखाँचीलाई पहिचान दिलाउन सहयोग पुर्याउने स्रष्टा तथा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। नेपाली कांग्रेसको विधान मस्यौदामा सहमति जुटेको छ। आज बिहान पार्टीका शीर्ष नेताहरूबीच सहमहामन्त्रीको संख्या 7 जना सहित पदाधिकारी संख्या 13 जना पुर्याउने विषयमा सहमति जुटेपछि विधान मस्यौदामा देखिएको विवाद अन्त्य भएको हो। यो सहमतिलाई केन्द्रीय कार्य समितिको आज अपराह्न बस्ने बैठकले अनुमोदन गरेपछि भोलि महासमिति बैठकमा पेश हुने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। शीर्ष नेताहरूबीच सभापति तथा कोषाध्यक्ष 1, उपाध्यक्ष 2, महामन्त्री 2 र सह महामन्त्री समावेशी सहित 7 जना पुर्याउने सहमति जुटेको हो। केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर त्यसमा पनि साथीहरूको थोरै राय लिएर अनि केन्द्रीय कार्य समितिले त्यसलाई माइनोट सकेपछि आधिकारिक रूपमा त्यसलाई निर्णयको रूपमा सार्वजनिक गरिन्छ, यहाँ प्रस्तुत पनि गरिन्छ र प्रवक्ताको रूपमा मैले त्यसबेला व्याख्या पनि गर्नेछु। नेताहरूबीच विधान मस्यौदामा सहमति नजुटेकै कारण कांग्रेस महासमिति बैठक लम्बिएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा अहिले पनि महासमिति सदस्यहरूले पार्टीको राजनैतिक, सांगठनिक तथा आर्थिक प्रतिवेदनमाथि छलफल गरिरहेका छन्। भोलिको बैठकमा भने विधान प्रतिवेदन पेश हुनेछ। पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्नुहुने र यस अघि प्रस्तुत भएका अन्य 4 वटा प्रतिवेदनहरू पनि सँगै पारित हुने कांग्रेसले जनाएको छ। महासमिति बैठकबाट कांग्रेसले नयाँ ऊर्जा प्राप्त गर्ने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माको दावी छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक व्यवस्था अनुसार फागुन 20 गतेसम्ममा संविधानसँग बाजिएका सबै ऐन संशोधन गरिने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समूहका नवनिर्वाचित पदाधिकारीहरूलाई आज सिंहदरबार स्थित आफ्नै सचिवालयमा बधाई तथा शुभकामना दिँदै अध्यक्ष तिमल सिन्हाले संविधानले गरेको व्यवस्था अनुसार निर्धारित समयभित्र नै ऐन संशोधन गरिसक्ने बताउनु भएको हो। संघीय संसदको दुवै सदनमा पर्याप्त छलफल विचार विमर्श गरी प्रक्रिया सम्मत ढंगले ऐनहरू पास गरिने पनि उहाँले बताउनु भयो। त्यहाँ पनि सबै कानुन मन्त्रालयले विधेयक तयार पार्ने होइन, विभिन्न मन्त्रालयहरूका आफ्ना विषयगत हिसाबले उनीहरूले विधेयक तयार पार्ने हो। त्यो काममा अहिले सबै मन्त्रालयहरू लागेका छन्। संघीय संसद बैठक प्रारम्भ भएको मितिले 1 वर्षभित्र संविधानसँग बाजिएको ऐन संशोधन गरी पास गरिसक्नुपर्ने व्यवस्था संविधानले गरेको छ। त्यसैगरी संविधान कार्यान्वयनका लागि आवश्यक नयाँ कानून पनि आगामी फागुन 20 गतेभित्र संसदबाट पास भई प्रमाणीकरण भइसक्नुपर्ने व्यवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले मुलुकको समृद्धि र विकासका लागि पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। मन्त्री महासेठले मुलुकलाई समृद्ध बनाउन सरकारले रेलमार्ग र जलमार्ग निर्माणको कामलाई प्राथमिकता दिनु परेको पनि स्पष्ट पार्नुभयो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले भारत र चीन दुवै छिमेकी मुलुकको सहयोग लिएर सरकारले रेलमार्ग निर्माणको कामलाई अघि बढाएको पनि स्मरण गराउनु भयो। Priority of this government is prosperity and government and development. It is much more serious to development and improve the transport infrastructure in the country to achieve the national target of the development. Nepal's fiscal and economic integration as a country depends upon the bridge along the strategic roads networks.
मन्त्री महासेठले राजमार्गहरूको कनेक्टिभिटीमा जोड दिन सरकारले 2000 भन्दा बढी सडक पुल निर्माण योजना अघि सारेको पनि बताउनु भयो। विकास र समृद्धिका लागि सडक पुलको निर्माण अति उपयोगी हुने मन्त्री महासेठको भनाइ छ। राष्ट्रिय महिला आयोगले महिलाहरूको प्रजनन स्वास्थ्य समस्या समाधानका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरले प्रजनन स्वास्थ्य समस्या समाधानका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। आज काठमाडौँमा सम्पन्न एक कार्यक्रममा उहाँले प्रजनन स्वास्थ्य समस्या समाधानका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि जोड दिनुपर्ने आवश्यकता उल्याउनु भयो। सचिव ठाकुरले दक्ष जनशक्तिको अभावमा पनि महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएको तथ्याङ्क बारे पनि स्मरण गराउनु भयो। सचिव ठाकुरले महिला प्रजनन स्वास्थ्यमा समस्या आउन नदिन सामाजिक अभियान नै सञ्चालन गर्नुपर्ने पनि बताउनु भयो। सर्वोच्च अदालतले आदेश दिए लगत्तै गुण्डा नाइके दीपक मनाङ्गे भन्ने राजीव गुरुङ थुनामुक्त भएका छन्। सर्वोच्च अदालतको थुनामुक्त गर्ने आदेश पाएपछि मनाङ्गेलाई दिल्ली बजार कारागारले आज थुनामुक्त गरेको हो। प्रदेशसभा निर्वाचनमा मनाङबाट निर्वाचित भएका मनाङ्गेलाई ज्यान मार्ने उद्योग अन्तर्गत थुनामा राखिएको थियो। ज्यान मार्ने उद्योगमा पुनरावेदन अदालत हाल उच्च अदालत पाटनले सुनाएको 5 वर्ष कैद फैसलालाई सर्वोच्च अदालतले सदर गरेपछि उनी जेलमा परेका थिए। सर्वोच्च अदालतले 1 वर्ष अघि पुनरावेदनको फैसला सदर गरेपछि मनाङ्गे फरार भएका थिए। फरार उनलाई गत वैशाख 6 गते साँझ स्वयम्भूबाट पक्राउ गरिएको हो। यसअघि प्रदेशसभा सांसदमा निर्वाचित भएपछि पक्राउ पर्ने डरले उनले सांसद पदको शपथ समेत लिन पाएका थिएनन्। मनाङ्गे विरुद्ध रेड कर्नर नोटिस समेत जारी भएको थियो। काठमाडौँमा अर्का गुण्डा नाइके चक्रे मिलनलाई खुकुरी प्रहार गरेको अभियोगमा पुनरावेदन अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योग अन्तर्गत 2069 साल श्रावण 28 गते 5 वर्षको जेल सजाय सुनाएको थियो। आज यो वर्षकै सबैभन्दा छोटो दिन अर्थात् डिसेम्बरको 21 तारिक विश्वका विभिन्न संस्कृतिमा आजको दिनलाई विभिन्न किसिमले व्याख्या गर्ने गरेको पाइन्छ। आखिर वर्षको सबैभन्दा छोटो र सबैभन्दा लामो दिन कसरी हुन्छ त? हिमाल कोइरालाको रिपोर्ट। आज पुष महिनाको 6 गते अर्थात् डिसेम्बर 21 तारिक आजको दिन पृथ्वीको उत्तरी गोलार्धमा वर्षभरिकै सबैभन्दा छोटो दिन तथा सबैभन्दा लामो रात हुन्छ। हिजो आज छिट्टै रात पर्दै गएकोले हामीले त्यसै पनि महसुस गर्दै आएका छौं। काठमाडौँमा आज बिहान 6:50 सूर्योदय भएकोमा सूर्यास्त भने बेलुका 5:13 हुने बताइएको छ। त्यस अनुसार आज काठमाडौँको आकाशमा सूर्य केवल 10 घण्टा 23 मिनटसम्म मात्रै रहनेछ। अर्कोतर्फ एक रोचक तथ्य के छ भने नर्वेको सुदूर उत्तरी वास्पोट भन्ने गाउँमा आज बिहान 10:53 सूर्य उदाएर पूर्वाह्न 11:32 सूर्यास्त हुनेछ। यस अनुसार त्यहाँको आकाशमा सूर्य केवल 39 मिनट मात्रै रहनेछ। यता काठमाडौँमा शनिबार भने बिहान 6:50 सूर्योदय भएर आजभन्दा 1 मिनट बढी बेलुका 5:14 सूर्यास्त हुनेछ। यस अनुसार शनिबारदेखि दिन केही लम्बिँदै जानेछ। वर्षकै सबैभन्दा छोटो दिन जस्तै अर्को वर्षको जुन 21 मा वर्षकै सबैभन्दा लामो दिन हुनेछ। त्यस्तै अर्को वर्षको मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात समान हुनेछ। विभिन्न संस्कृति अनुसार आजको सबैभन्दा छोटो दिनलाई विभिन्न हिसाबले व्याख्या गर्ने गरेको पाइन्छ। प्राचीन मिश्री, रोमनी, युनानी, स्लाभिक, इरानी लगायत विभिन्न प्राचीन संस्कृतिमा आजको दिनलाई रातका स्वामी तथा अन्धकार रूपी दानवले दिनका स्वामी प्रकाश रूपी ईश्वरलाई पराजित गर्न लागेको अर्थमा लिइन्थ्यो। बेलायतमा रहेको प्राचीन स्मारक स्टोनहेन्ज पनि सबैभन्दा लामो तथा सबैभन्दा छोटो दिनको गणना गर्नको लागि निर्माण भएको बताइन्छ। आधुनिक समयमा पनि यस दिनलाई क्रिसमस तथा नयाँ वर्षको आगमन हुने सन्देशको रूपमा लिने गरेको पाइन्छ। तर आखिर वर्षमा कुनै दिन लामो हुने कुनै दिन छोटो हुने किन हुन्छ त? पृथ्वी गोलो भए पनि ध्रुवीय क्षेत्र थेप्चो परेको छ। पृथ्वीको अक्षीय झुकाव करिब 23.5 डिग्री छ। यसकारण पृथ्वी सूर्यको वरिपरि घुम्दै गर्दा सूर्यको प्रकाश सधैँ सिधै भूमध्य रेखामा मात्रै पर्दैन। यदि सूर्यको प्रकाश सधैँ भूमध्य रेखामा मात्रै पर्ने हो भने पृथ्वीमा हरेक दिन र रात बराबर हुने थियो। वर्षको सबैभन्दा छोटो दिन आज सूर्यको प्रकाश सिधै 23.5 डिग्री दक्षिणी अक्षांश रेखामा अर्थात् मकर रेखामा देखा पर्न जान्छ।
त्यसैले उत्तरी गोलार्धमा दिन छोटो हुन्छ भने रात लामो हुन्छ। आजको दिन दक्षिणी गोलार्धमा भने दिन सबैभन्दा लामो र रात सबैभन्दा छोटो हुन्छ। यस अनुसार आजबाट सूर्यको सिधा प्रकाश पर्ने क्षेत्र मकर रेखाबाट क्रमशः उत्तरतिर सर्दै जान्छ र क्रमशः उत्तरी गोलार्धमा दिन पनि लम्बिँदै जान्छ। त्यस्तै सबैभन्दा लामो दिन हुने जुन 21 मा सूर्यको प्रकाश 23.5 डिग्री उत्तरी अक्षांश अर्थात् कर्कट रेखामा पर्न जान्छ। त्यसैले त्यस दिन पृथ्वीको उत्तरी गोलार्धमा दिन लामो हुने तथा रात छोटो हुने गर्छ। तर मार्च 21 र सेप्टेम्बर 23 मा सूर्यको प्रकाश सिधै भूमध्य रेखामा पर्न जान्छ र दिन रात बराबर हुन्छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट। समाचारमा अब एकैछिन विश्रामपछि देशभरका स्थानीय निकायमा कार्यरत कर्मचारीको आन्दोलनका कारण स्थानीय निकायको कामकाज ठप्प, सेवाग्राही मारमा। गोकर्ण जगडोलको जंगलमा निर्माणाधीन राष्ट्रिय शहीद तथा शान्ति स्मारक पार्क अल्पत्र शहरी विकास मन्त्रालयबाट ठेकेदार विरुद्ध कारबाही प्रक्रिया सुरु। र आफ्नो सरकारी निवासलाई विश्वविद्यालय बनाउने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको घोषणा, इस्लामाबाद नेशनल युनिभर्सिटी स्थापना गरिने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले जारी गरेको कर्मचारी समायोजन अध्यादेश विरुद्ध अहिले देशभरका स्थानीय निकायका कर्मचारी आन्दोलनमा छन्। स्थानीय तहका कर्मचारीको विरोध र अवरोधका कारण कर संकलनदेखि सेवा प्रवाहमा समस्या परेको छ। शिखा श्रेष्ठको रिपोर्ट। सरकारले हालै जारी गरेको कर्मचारी समायोजन अध्यादेश विरुद्ध सिंहदरबारदेखि तल्लो तहसम्मका कर्मचारीले आन्दोलन थालेपछि अधिकांश स्थानीय निकायको कामकाज ठप्प छ। कर्मचारी आन्दोलनका कारण स्थानीय सरकार मार्फत हुने प्रशासनिक कामका सेवाग्राहीलाई सबैभन्दा बढी समस्या परेको छ। तर पनि नागरिकता बनाउने, घरको नक्सा बनाउने, कर तिर्ने, संस्थाको रिपोर्ट बुझाउने लगायतका महत्त्वपूर्ण काममा समस्या परेको सेवाग्राहीको गुनासो सुन्न न जनप्रतिनिधि तयार छन् न राज्यको कुनै पनि संयन्त्र तयार छ। म यहाँ डिभिजन सहकारीको काम हाम्रो सहकारी संस्था हो। मन्थली रिपोर्ट बुझाउनु पर्ने हुन्छ। 3 दिन भइसक्यो म आएको यो ठाउँमा। 3 दिनदेखि धरनामा बस्नु भएको रहेछ कर्मचारीहरू। हामीलाई सेवाग्राहीलाई अलिक गाह्रो भयो। त्यो कारणले गर्दामा अब उहाँहरूको मागको सम्बोधन अब सरकारले के गर्न सक्ने हो त्यो हिसाबले गरिदिएको राम्रो हुन्छ जस्तो लाग्छ। किन हामीलाई मर्का पर्यो। प्रपर्टी भ्यालुएसन बनाउनु पर्ने थियो अनि प्लस ट्याक्स घरको कर तिर्नुपर्ने भन्ने अहिले नयाँ नियम रहेछ गभर्मेन्टको। त्यो कर तिर्नु भनेर आएको 3-4 दिन भइसक्यो, अहिलेसम्म खोइ केही अत्तो छैन। मान्छेहरू कालोपट्टि लाएर धर्नातिर बसिरहेछ। हामीले करबाट उठाएको पैसालाई उनीहरू चाहिँ तलब खाने, हाम्रो लागि गर्छौँ भने कहीँ काम गर्छौँ भने जनप्रतिनिधिमा हुन आउने होइन, जनतालाई काम गर्छौँ भनेर चाहिँ स्टाफमा मतलब बसेर उनीहरू चाहिँ स्टाफमा हामी कमजोर भनेर बन्ने। तर आज हामीले काम गर्न आउँदाखेरि हामीले दुःख दिन्छौँ भने हामीले कर तिरेको के भयो, उनीहरू कुन आधारमा जनताको लागि बसेको देखिन्छ। सरकारले संघीय संरचना अनुसार कर्मचारीलाई व्यवस्थापन गर्न हालै जारी गरेको समायोजन अध्यादेशले स्थानीय कर्मचारी र निजामती कर्मचारीमा विभेद गरेको भन्दै त्यसलाई सुधार्न उनीहरू चरणबद्ध सङ्घर्ष गरेका हुन्। जुन अध्यादेश विरुद्ध स्थानीय तहमा काम गर्ने कर्मचारीले खुला सभा गर्नेदेखि अनिश्चितकालीन हडताल थाल्नेसम्मका कार्यक्रम अघि सारिसकेका छन्। सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि हुनाले उहाँहरूसँग कुनै पनि सरसल्लाह नगरी, सङ्घ संस्थासँग सरसल्लाह नगरी र यहाँ कार्यरत कर्मचारीहरूको सेवाको ग्यारेन्टी, सेवा जलदरी करार, अस्थायी कर्मचारीहरू लगायत सामाजिक परिचालक र यहाँ कार्यरत कर्मचारीहरूको जुन इज्जत र आँच पुर्याउने काम गर्नुभएको छ। विभेदपूर्ण रूपमा कर्मचारी केन्द्रबाट स्थानीय तहमा पठाउने जुन विभेदपूर्ण त्यो अध्यादेश जारी भएको त्यसको विरुद्धमा हामी आन्दोलन छौँ। अरू कर्मचारीको हडतालले मुख्य प्रशासनिक केन्द्र सिंहदरबार नै ठप्प हुने अवस्था यो बीचमा सृजना भएको छ। काठमाडौँ महानगरपालिका गत सोमबारदेखि अस्तव्यस्त छ। 400 भन्दा बढी कर्मचारी कार्यरत ललितपुर महानगरपालिकाका स्थानीय तहका 29 वटै ओडामा पुस 2 गतेदेखि प्रशासनिक काम ठप्प छ।
पेशागत स्वामित्वका लागि कर्मचारी समायोजनमा सबै सेवा र समूहबीच समान व्यवहार नभएकाले विभिन्न माग राखी स्थानीय तहका कर्मचारी संयुक्त आन्दोलनमा उत्रिएका हुन्। त्यसो त सरकारले 753 स्थानीय तहका गाउँपालिका, नगरपालिका लगायतका स्थानीय तहका जनप्रतिनिधि तथा प्रमुखसँग सल्लाह नगरी जारी गरेको विभेदपूर्ण अध्यादेश खारेजीको माग कर्मचारीहरूले गरे पनि सरकारले जारी आन्दोलनमा कुनै तुक नरहेको जवाफ दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ शिखा श्रेष्ठ, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, कर्मचारी हडताललाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। काम भएन, सर्वसाधारणलाई दुःख दिन पाउँदैन जस्तो लागेको छ। सम्बन्धित निकायलाई ध्यान होस् भन्ने मेरो अनुरोध छ। काम भएको छैन, सबै कर्मचारीहरू बाहिरै हुनु बसिरहनु भएको छ। दुःख त भइहाल्यो नि, मान्छेको के काम छोडेर चाहिँ आउनु हुन्छ अनि यहाँबाट काम नभएपछि त दुःख भइहाल्छ। कहिले हुन्छ कहिले हुँदैन त्यो पनि थाहा भएन। त्यतिको दुःख त पाएको छैन होइन। अब आफ्नो आफ्नो काम आफ्नो माग पुरा नभएपछि त धर्ना बस्ने भइहाल्यो सबै जहाँ पनि होइन। चित्त नबुझेको कारणहरू अब चित्त बुझाइदिनु पर्यो। के माग हो होइन, अब अनावश्यक माग हो कि अब जायज माग हो कि के हो? अब उहाँको कारणले गर्दा हामीले दुःख भोगिरहनु परेको छ। सुनवाई के हो गरेर सरकारले यो कुरालाई अलिकति ध्यान आकर्षण गरेर जनताहरूले चाहिँ त्यो अनुसारले अब यहाँबाट पाउनुपर्ने सुविधा चाहिँ अब त्यो अनुसार समयमा पाउनु पर्यो। अनिश्चितकालीन बन्द भनेर यसरी बन्द गरेर बसेको छ। अब हामीलाई 3-4 दिन भइसक्यो म यहाँ धाउन आएको। यो सानो सानो काम पनि भोलि आउन पर्सि आउन अथवा अनिश्चित तरिकाले यो बन्द भइरहेको कारणले गर्दाखेरि यो काम नभइरहेको कारणले गर्दाखेरि शास्ति दुःखका कुराहरू छन्। यस विषयमा सरकारले गम्भीर भएर उहाँहरूका समस्या पनि एक तरफले समाधान गर्दै गर्दा यता जनतालाई पनि दुःख नहुने किसिमबाट समस्याको समाधान गरिदियो खण्डमा सेवाग्राहीलाई सजिलो हुन्थ्यो। यस जनबोलीका प्रायोजक काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित गोकर्ण जगडोलको जंगलमा निर्माण भइरहेको राष्ट्रिय शहीद तथा शान्ति स्मारक पार्क अलपत्र परेको छ। विभिन्न चरणमा भएका राजनैतिक आन्दोलनका ऐतिहासिक क्षणको अभिलेख राख्ने, शहीदको अभिलेख केन्द्रीकृत गर्ने जस्ता उद्देश्यका साथ पार्क बनाउन थालेको पनि 12 वर्ष बितिसकेको छ। यसबीचमा निर्माण समितिले काम ढिलाइ गर्ने ठेकेदार विरुद्ध कारबाही प्रक्रिया अघि बढाएपछि निर्माण थप अनिश्चित बनेको हो। कुलचन्द्र विष्टको रिपोर्ट। राजधानी काठमाडौँको पूर्वी भेग गोकर्णेश्वर नगरपालिका स्थित गोकर्ण जगडोलको जंगल क्षेत्रमा निर्माण भइरहेको राष्ट्रिय शहीद तथा शान्ति स्मारक पार्क ठेकेदारका कारण अलपत्र परेको छ। राष्ट्रिय योजना अन्तर्गत सरकारले निकै महत्त्व दिएको यो पार्कको भौतिक संरचना तयार पार्ने जिम्मा पाएको ठेकेदारले पटक पटक म्याद थपेर पनि काम पूरा गरेको छैन। पार्क निर्माण सम्बन्धी निर्धारित समय सकिएको 3 वर्ष बितिसकेको छ। करिब 650 रोपनी क्षेत्रफलमा फैलिएको पार्क 2072 सालभित्र सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौता भएको थियो। तर निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा समेत निर्माण गर्ने भनिएका धेरै संरचनाको जग समेत खनिएको छैन। 46 करोड 71 लाख खर्च हुने अनुमान गरिएको पार्क निर्माणका लागि कुल बजेटको 58% अर्थात् करिब 27 करोड खर्च भइसकेको छ। तर पार्क निर्माण तथा व्यवस्थापन समितिका अनुसार ठेकेदारले विस्तृत परियोजना प्रतिवेदन नै त्रुटिपूर्ण भएको, परियोजना अन्तर्गतको तालुक निकाय शान्ति मन्त्रालयको खारेजी, रुख कटानमा परेको समस्या देखाइरहेको छ। हाम्रो 3टा कुराले बाधा बनायो। एउटा चाहिँ यी ठेकेदारहरू जो अहिले 4वटा कन्ट्र्याक्टर छन् हामीसँग, यी एकदमै बिलोमा गएको, क्वालिटीमा हामी चाहिँ कम्प्रोमाइज गरेनौँ। त्यो कम्प्रोमाइज नगरेपछि उनीहरू चाहिँ अलिकति उनीहरूलाई अप्ठ्यारोपन महसुस हुने यो फिलिङ त अलिअलि भएको महसुस थियो मलाई। डिपिआर बनाउँदाको त्रुटि पनि मैले पाएँ। अहिले पछिल्लो चरणमा काम गर्दै जाँदाखेरि डिपिआरमा बोलेका कुराहरूले निर्माण व्यवसायले हामीले दिएको जुन सम्झौता गरेर काम दिएको हुन्छ त्यो दुईटाको म्याचिङ भएन। स्मारकको 650 रोपनी क्षेत्रफल मध्ये 72 रोपनीमा शहीदको स्मृति क्षेत्र, 52 रोपनीमा संस्थागत क्षेत्र, 172 रोपनीमा मनोरञ्जन क्षेत्र, 15 रोपनीमा धार्मिक क्षेत्र र 339 रोपनीमा संरक्षित क्षेत्र बन्ने गुरु योजना छ। जस अन्तर्गत मुख्य गेट, प्रहरी बीट र समितिको सचिवालय भवन, पार्कभित्रको सडक, शहीद स्मारक र शहीद सङ्ग्रहालय निर्माण लगभग सकिएको छ। हुन्सा स्मारक, निजामती स्मारक, शान्ति पिरामिड जस्ता मुख्य पूर्वाधारको जग समेत हालिएको छैन। सरकारी अफिसहरूले ठेक्का दिनेहरूको पनि समस्या, सबैको समस्या देखेको, साइड नपाएको 1 वर्षसम्म। घरको छत ढलान गरेर बनेको छ, पिल्लरको क्वान्टिटी छुटेको छ, पिल्लरको आइटमै छुटेको छ भनेपछि प्राविधिकले के भन्यो भन्दाखेरि तपाईँ गर्नुहोस् न, तपाईँलाई म दिइहाल्छु नि,
भन्न मुखको भरबाट काम गरी बिना कागजमा काम गर्दाखेरि मेरो भुक्तानी पाएको छैन। 12 वर्षसम्म पार्क निर्माण अस्तव्यस्त बनेपछि अहिले शहरी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा कारबाहीका लागि समिति समेत गठन गरेको छ। समितिले छानबिन थाले यता पार्क निर्माणको काम ठप्प छ, जसका लागि अब रोकिएका काम अघि बढ्न अर्को ठेका प्रक्रियामा जानुपर्छ। यो पार्क निर्माणका लागि तत्कालीन सरकारले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको प्राथमिकता प्राप्त योजना भन्दै 2064 जेठ 11 गते मन्त्री परिषद बैठकबाटै निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। गुरुङ समुदायका मुख्य चाड तमु लोसार यो वर्ष पनि विभिन्न कार्यक्रमसहित मनाइने भएको छ। तमु लोसार मूल आयोजक समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी लोछार कार्यक्रमबारे जानकारी दिँदै सबै तयारी पूरा भएको जनाएको हो। तमु लोछार 2075 को आह्वान, अस्तित्व र पहिचानका लागि तमुबानको अभियान भन्ने नाराका साथ तमु लोछार मनाउन लागेको तमु ह्युल लोछोज जी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले जानकारी दिनुभयो। उहाँले पुस 13, 14 र 15 गते 3 दिन काठमाडौँको टुडीखेलमा सांस्कृतिक र खेलकुद कार्यक्रम गरिने जानकारी दिनुभयो। 13 र 14 गते खोला दोहोरी प्रतियोगिता तथा नृत्य प्रतियोगिता हुने र 15 गते काठमाडौँमा रहेका तमु अर्थात् गुरुङहरू टुडीखेलमा भेला भएर लोछार मनाइने आयोजकले जनाएको छ। गुरुङ समुदायले लोछारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। त्यस्तै अध्यक्ष गुरुङले अहिले सरकारले विवादको सवालमा लिएको निर्णयले राणा शासन सम्झाएको पनि बताउनुभयो। उहाँले समुदायको विशेष चाडमा बिदा नदिएको भन्दै लोछारलाई आन्दोलनको रूपमै मनाउने जिकिर गर्नुभयो। जहाँसम्म समयको कुरा छ, हाम्रो कुरा चाहिँ के हो भन्नु होला भने यो देशमा कुनै समुदाय जो 31% भएको समुदायले 12 दिन अहिले पनि सार्वजनिक बिदा पाउने, हामी 35.3% ले जम्मा प्राप्त गरेको 5 दिन उदौली, उभौली या चाहिँ माघे संक्रान्ति र 3टा लोसारले जम्मा 5 दिन सार्वजनिक बिदा पाएको कुरा पनि सबै काटिदिने, त्यो अन्याय भयो भन्ने हो। वर्गको आधारमा उमेर गणना गर्ने तमु समुदायले यो वर्ष कुकुर वर्ग अर्थात् खी लोहोलाई विदाई गर्दै फो लोहो अर्थात् मृग वर्षलाई स्वागत गर्दैछन्। गुरुङ समुदायले विभिन्न 12वटा छुट्टा छुट्टै जीवजन्तुको चक्रलाई आधार मानेर प्रत्येक वर्ष तमु लोछार मनाउने गर्दछन्। गुरुङ समुदायले हरेक वर्ष पुस 15 मा तामाङले माघ शुक्ल पक्ष प्रतिपदा र शेर्पाले फागुन शुक्ल पक्ष प्रतिपदाका दिन लोछार मनाउने गर्दछन्। कास्कीको पोखरा स्थित लेखनाथमा बिहिबारदेखि जारी 15औं लेखनाथ महोत्सवमा लोक दोहोरी आकर्षणको केन्द्रमा परेको छ। सबैका लागि महोत्सव, सधैँका लागि महोत्सव भन्ने जस्तै फरक फरक उमेर समूहलाई सुहाउने गरी आयोजना गरिएका कार्यक्रममध्ये लोक दोहोरीले अधिकांशको ध्यान खिचेको छ। स्टेजमा दोहोरी सुरु भए लगत्तै अवलोकनकर्ताहरू नाच्न तथा गाउन सरिक भएका छन्। महोत्सवको दोस्रो दिन दोहोरीतर्फ नवीन पौडेल, याम छेत्री, राजेन्द्र सापकोटा, पूर्णकला विशी, वन्दना पाण्डे, तुलसा जीसीले प्रस्तुति दिएका छन्। यसैगरी महोत्सवमा युवा दर्शकलाई लक्षित गरी राखिएको पप कन्सर्टमा एम नेपाली, ओम गुरुङ, मीना निरौला र माया पुनले गीत गाएका छन्। पुस 16 गतेसम्म सञ्चालन हुने महोत्सवमा कला तथा मनोरञ्जनका अनेकौं विधाका प्रतिस्पर्धा समेत हुने भएका छन्। गिद्ध संरक्षणका लागि भन्दै भोजपुरमा डाइक्लोफेनेक नामक विषादीको प्रयोग निषेध गरिएको छ। विश्वबाट गिद्ध लोप हुँदै गएपछि नेपालमा यसको संरक्षणका डाइक्लोफेनेक विषादीको प्रयोग निषेध गरिएको हो। गिद्धको आहारा, सिनोको अभाव र पशु उपचारमा डाइक्लोफेनेक को प्रयोगका कारण गिद्धको मृत्यु भएपछि प्राविधिक औषधि व्यावसायिक र सरकारवालाहरूलाई गिद्ध संरक्षणका लागि यस्तो निर्णय गरेका हुन्। डाइक्लोफेनेक विषादी भारत, पाकिस्तान र बङ्गलादेशमा समेत प्रतिबन्धित छ। भोजपुरलाई डाइक्लोफेनेक मुक्त जिल्ला घोषणा गरिएपछि गिद्ध संरक्षणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। समाचारमा पुनः एकैछिन विश्रामपछि आफ्नो सरकारी निवासलाई विश्वविद्यालय बनाउने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको घोषणा, इस्लामाबाद नेशनल युनिभर्सिटी स्थापना गरियो। र शहीद स्मारक डिभिजन लिग फुटबलका आजका खेलमा मछिन्द्र, फ्रेन्ड्स र एनआरटी को जित, सरस्वती हिमालयन र जावला खेल पराजित। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले इजाजत बिना नै भुक्तानी सम्बन्धी कारोबार गर्नेमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले अनलाइन सेवाबाट भुक्तानी गर्न नेपाल राष्ट्र बैङ्कको नियमनकारी निकायमा आबद्ध हुन पनि व्यवसायीहरूलाई सचेत गराउनु भयो। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा भुक्तानी तथा फर्स्युट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उहाँले विदेशी मुद्रालाई अपचलन हुन नदिन पनि सरकारले यो विधेयक ल्याउनु परेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले भुक्तानीमा जालसाजी हुन नदिन सरकारले नेपाल राष्ट्र बैङ्कका गभर्नरको अध्यक्षतामा समिति नै गठन गरेको पनि स्मरण गराउनु भयो। उहाँले विद्युतीय भुक्तानी प्रणालीलाई व्यवस्थित बनाउन पनि सरकारले यस सम्बन्धी बैंकिङ प्रणालीको विकास गर्न लागिरहेको जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टी नेतृत्व र सरकार विरुद्ध नेकपाभित्र विवाद। सरकार र पार्टीको जिम्मेवारी बाँडफाँडमा पक्षपात भएको स्थायी समिति सदस्यहरूको आरोप। नेपाली कांग्रेसको विधान मस्यौदामा शीर्ष नेताहरूबीच सहमति जुट्यो। केन्द्रीय कार्य समितिबाट अनुमोदन हुन बाँकी। देशभरका स्थानीय निकायमा कार्यरत कर्मचारीको आन्दोलनका कारण स्थानीय निकायको कामकाज ठप्प। सेवाग्राही मार्ग। आफ्नो सरकारी निवासलाई विश्वविद्यालय बनाउने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको घोषणा। इस्लामाबाद नेशनल युनिभर्सिटी स्थापना गरिने। र शहीद स्मारक डिभिजन लिग फुटबलका आजका खेलमा मछिन्द्रा फ्रेन्ड्स र एनआरटीको जित। सरस्वती हिमालयन र जावला खेल पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।